नामान आराम देशका एक शक्तिशाली सेना प्रमुख थिए। उनले धेरै युद्ध जितेका थिए, तर उनको जीवनमा एक ठूलो समस्या थियो, कुष्ठरोग। उनले यो रोगका कारण धेरै दुःख पाइरहेका थिए र कुनै उपचार फेला परेको थिएन। एक दिन नामानको घरमा काम गर्ने एक इजरायली सेविकाले भनिन्, यदि मेरा मालिक इजरायलको भविष्यवक्ता एलिसा कहाँ जानुहुन्छ भने उनले परमेश्वरको सामर्थ्यद्वारा निको पार्न सक्नुहुन्छ। नामानलाई आशा जाग्यो। उनले इजरायलका राजासँग अनुमति लिए र भविष्यवक्ता एलिसाको घर पुग्न यात्रा सुरु गरे। जब नामान एलिसाको घर पुगे, उनले आशा गरेका थिए कि भविष्यवक्ताले उनलाई भित्र बोलाएर ठूला चमत्कार देखाउनेछ। तर अचम्मको कुरा, एलिसा बाहिर पनि ननिस्किकन उनले केवल एक सन्देश पठाए, यर्दन नदीमा 7 पटक डुब्नुहोस् अनि तपाईँ सफा र शुद्ध हुनुहुनेछ। नामान रिसाए, के मेरो देशका नदीहरू राम्रा छैनन्? किन म यहाँ पानीमा डुब्नु पर्छ? नामान रिसाए र फर्किन लागे, तर उनका सेवकहरूले उनलाई सम्झाए, यदि भविष्यवक्ताले तपाईलाई कुनै ठूलो काम गर्न भनेका भए के तपाईँ गर्नुहुने थिएन र? अब उहाँले केवल सानो कार्य गर्न भन्नुभएको छ, किन प्रयास नगर्ने? नामानले नम्र भएर यर्दन नदीमा डुब्न सुरु गरे। पहिलो, दोस्रो पटक, तेस्रो पटक केही परिवर्तन छैन। चौथो पटक, पाँचौं पटक, छैठौं पटक अझै कुष्ठरोग बाँकी नै। तर 7औं पटक पानीबाट उठ्दा चमत्कार भयो। उनको छाला पूर्ण रूपमा सफा भयो। नामान अचम्ममा परे। अब उनले बुझ्न थाले, परमेश्वर नै साँचो जीवित परमेश्वर हुनुहुन्छ। यसबाट हामीले सिक्न सक्दछौँ, परमेश्वरको मार्ग सधैँ हाम्रो सोचभन्दा फरक हुन्छ। कहिलेकाहीँ हामी ठूला चमत्कारको आशा गर्छौँ, तर परमेश्वर सधैँ साधारण चिजहरूबाट महान कार्य गर्नुहुन्छ। सेवकहरूले नामानलाई सही सल्लाह दिए र उनले नम्र भएर माने। कहिलेकाहीँ ज्ञान केवल ठूला व्यक्तिहरूसँग मात्र हुँदैन, साना सेवकहरू पनि सल्लाह दिन सक्छ।